सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 11 पर्ने नेटबल भन्ने जुन विषयवस्तु छ त्यसको बारेमा चर्चा गर्न गइरहेछौँ है त यो भिडियोमा। ल भाइ बहिनीहरू, तपाईँहरूले योभन्दा अघिका एकाइहरू चाहिँ नेपाल अनलाइन स्कुलको युट्युब च्यानल को प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले हेर्नुभएको छैन, त्योबाट बुझ्नुभएको छैन, पढ्नुभएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 टाइप गरेर त्यहाँ भएको प्लेलिस्टमा गएर चाहिँ योभन्दा अघिका 10 इकाइसम्मका सबै कुराहरू पढ्न सक्नुहुन्छ है त। र आज चाहिँ हामी यो भिडियोमा विशेष गरेर इकाइ 11 पर्ने नेटबल भन्ने जुन खेल छ त्यसकै बारेमा हामी चर्चा गर्दैछौँ है त। ल अब नेटबल लाई बुझ्न हामीले कसरी सक्छौँ त हेरौँ है त। नेटबल कस्तो खालको खेल हो त यो, त्यसलाई बुझ्नु अगाडि हामीले थोरै यसको परिचयलाई बुझौँ है त। घरभित्र र बाहिर, जसलाई हामी इन्डोर एन्ड आउटडोर भन्छौँ, हो दुवै किसिमबाट जालीमा बल पसाएर खेलिने खेललाई नेटबल भनिन्छ। ल हेर्नुहोस् त, नेट भनेको जाली, तपाईँहरूले बुझिसक्नु भएको छ, नेट भनेको जाली, बल भनेको भकुन्डो अथवा बल नै भन्छौँ हो। जालीभित्र बल छिराउने खालको खेललाई हामी नेटबल भन्ने रहेछौँ। र यो घरभित्र पनि खेल्न सकिन्छ, घर बाहिर पनि खेल्न सकिन्छ है त। ल तपाईँहरूले यसलाई बुझ्नु होला। नेटबलको सुरुवात जेम्स नेस्मिथले सन् 1891 प्रतिपादन गरेका हुन्। नेटबलको सुरुवात जेम्स नेस्मिथले सन् 1891 प्रतिपादन गरेका हुन्। सन् 1960 नेटबल खेलका नियमहरू स्थापित भए। नेटबल खेलको लोकप्रियता बढ्दै गएको सन्दर्भमा यसलाई अन्य क्षेत्रमा पनि परिचित गराउन र सङ्गठित रूपले अझ यसको विकास गर्ने उद्देश्यले सन् 1960 इन्टरनेसनल फेडरेसन अफ नेटबल एसोसिएसन, जसलाई हामी छोटकरीमा IFNA इफ्ना भनेर भन्छौँ हो, त्यो नामको अन्तर्राष्ट्रिय नेटबल सङ्घको स्थापना गरियो। नेटबल विश्वकप प्रतियोगिता सन् 1963 बेलायतमा भएको थियो। ल हेर्नुहोस् त, नेटबलकै विश्वकप प्रतियोगिता पनि 1963 बेलायतमा भएको रहेछ। प्रत्येक 4-4 वर्षको अन्तरालमा नेटबल विश्वकप प्रतियोगिता आयोजना गर्ने प्रावधान छ। जसरी फुटबलको, क्रिकेटको 4-4 वर्षमा अन्तर्राष्ट्रिय प्रतियोगिता हुन्छ, विश्वकप हो, त्यस्तै गरेर नेटबलको पनि प्रत्येक 4-4 वर्षको अन्तरालमा नेटबल विश्वकप प्रतियोगिता आयोजना गर्ने प्रावधान छ। त्यस्तो खालको नियम छ। सन् 1986 एसियाली राष्ट्रहरूले एसियाली नेटबल सङ्घ, द एसियन नेटबल फेडरेसनको गठन गरेका थिए। ल हेर्नुहोस् त, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब नेपालको सन्दर्भमा हेर्नुहोस् त, नेटबल कसरी विकास भएको रहेछ, नेपालमा कहिले आएको रहेछ त्यसलाई बुझौँ है त। नेपालको सन्दर्भमा नेटबल खेलको ऐतिहासिक विकासक्रमलाई हेर्दा नेपाल राष्ट्रिय खेलकुद परिषदले विक्रम सम्मत 2068 नेपाल नेटबल सङ्घ, नेटबल एसोसिएसन अफ नेपाल NANNANको स्थापना गरेको रहेछ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। नेपालमा नेटबलको चाहिँ विकास कहिलेबाट भएको रहेछ भन्दाखेरि सन् हामीले सनमा भन्दा पनि विक्रम सम्मतमा यसलाई, त्यो विक्रम सम्मतको मितिलाई हामीले लिएका छौँ। विक्रम सम्मत 2068 नेपाल नेटबल सङ्घ, नेटबल एसोसिएसन अफ नेपाल NANNANको स्थापना गरेको रहेछ। साथै विभिन्न क्लब, त्यस्तै गरी सङ्घ संस्थाहरू, विद्यालय, विश्वविद्यालय आदिमा लोकप्रिय खेलका रूपमा यसलाई सुचारू गराउँदै आइएको छ, ल्याइएको छ है त। हेर्नुहोस् त, अब 68 NANNANको स्थापना गरिसकेपछि विभिन्न क्लब, सङ्घ संस्था, विद्यालय, विश्वविद्यालय आदिमा लोकप्रिय खेलका रूपमा यसलाई सुचारू गर्दै आइराखिएको छ। नेटबल एक छिटो, छरितो र सिपयुक्त खेलमा आधारित सामूहिक खेल हो। हेर्नुहोस् त, नेटबल एक छिटो, त्यस्तै गरी छरितो, एकदम चाँडो र सिपयुक्त खेलमा आधारित सामूहिक खेल हो। ल अब नेटबलका केही आधारभूत आवश्यकताहरू हुन्छन्, अर्थात् नेटबल खेल खेल्नको लागि केही आधारभूत आवश्यकताहरू हामीलाई चाहिन्छ, त्यो के हुन् त्यसलाई बुझौँ है त। ल बेसिक रिक्वायरमेन्ट फर द नेटबल गेम,
ल पहिलो आवश्यकता छ खेल मैदान ल यो त आवश्यक नै हुने भयो जहिले पनि जे खेल्न पनि हामीलाई मैदानकै आवश्यकता पर्ने हुन्छ है त ल पहिलो छ खेल मैदान ल खेल मैदानको लम्बाई कति हुने रहेछ भन्दाखेरि 30.5 मिटर हुने रहेछ लम्बाई 30.5 मिटर हुने रहेछ त्यस्तै चौडाई 15.25 मिटर हुने रहेछ ल यो चाहिँ हाम्रो नेटबल खेल्ने कोर्ट अथवा चौर अथवा यसलाई क्षेत्र भने पनि भन्न सकिन्छ है त ल हेर्नुहोस् त यहाँ चित्रमा नेटबल खेल्ने ठाउँ देखाइएको छ है त ल तपाईँहरूले बुझ्नु होला अब अर्को सामग्री नेटबल खेल्नको लागि आवश्यक पर्ने सामग्री भनेको नेटबल नै हो है बल जसलाई हामी नेटबल भनेर भन्छौँ ल अब यो बल कस्तो हुनुपर्छ यसको परिधि कति हुनुपर्छ यसको वजन कति हुनुपर्छ त्यसकै बारेमा चर्चा गरौँ ल हेर्नुहोस् त यो बलको परिधि चाहिँ 27 देखि 28 इन्च हुनुपर्ने रहेछ 27 देखि 28 इन्च त्यस्तै यसको वजन कति हुनुपर्ने रहेछ 397 ग्रामदेखि 451 ग्रामको हुनुपर्ने रहेछ 397 देखि 451 ग्रामको हुनुपर्ने रहेछ ल त्यस्तै अब खेलाडी प्लेयर्स कति हुनुपर्ने रहेछ खेलाडी हेर्नुहोस् त दुवै समूहमा 7-7 जना मैदानमा खेल्ने खेलाडी र 5-5 जना अतिरिक्त खेलाडी हुनुपर्छ ल हेर्नुहोस् त कतिजना खेलाडी हुने रहेछन् जम्मा जम्मी 12 जना खेलाडी हुने रहेछन् एउटा समूहमा 7 जना मैदानमा खेल्ने र 5 जना अतिरिक्त खेलाडीका रूपमा बस्ने र यदि मैदानमा कोही चोटपटक लाग्यो अथवा खेल्न सकेन कुनै खेलाडीले भने त्यही अतिरिक्त खेलाडी सट्टापट्टा भएर खेल्ने रहेछन् ल यति कुरा हामीले बुझ्नु पऱ्यो अब अर्को छ नेट सपोर्ट ल नेटलाई सपोर्ट गर्ने चिजलाई हामी नेट सपोर्ट भन्छौँ ल हेर्नुहोस् त के हो त नेट सपोर्ट यसलाई पनि बुझौँ खेल मैदानको इन्डलाइन जुन चाहिँ अन्त्यरेखा छ हो त्यसको मध्यभागमा नेटको सपोर्टको लागि नेटको यो नेट भयो यसको सपोर्टका लागि बनाइएको फलाम वा सिमेन्टको स्तम्भ जसलाई हामी पिल्लर भन्छौँ हो दुवैतिर एक एकवटा हुनुपर्छ ल हेर्नुहोस् त यता पनि एउटा छ यता पनि एउटा छ नेटलाई अडाउनको लागि अथवा नेटको सपोर्टको लागि बनाइएको फलाम अथवा सिमेन्टको पिल्लरलाई हामी नेट सपोर्ट भन्ने रहेछौँ ल यति कुरा हामीले बुझ्नु पऱ्यो अब नेटबल खेलका केही आधारभूत सिपहरू छन् त्यसको बारेमा हामी छलफल गरौँ है त नेटबल खेलका आधारभूत सिपहरू बेसिक स्किल्स अफ नेटबल गेम बेसिक स्किल्स अफ नेटबल गेम ल पहिलो खालको सिप छ पासिङ पहिलो खालको सिप छ पासिङ हेर्नुहोस् त खेलका क्रममा बललाई आफ्नो समूहको नियन्त्रणमा राखी बढीभन्दा बढी अङ्क प्राप्त गर्न एउटै टिमको एउटा खेलाडीले अर्को खेलाडीलाई बल फ्याँकेर दिने कार्यलाई पास भनिन्छ ल हेर्नुहोस् त पास दिने भनेपछि जहिले पनि आफ्नै साथीहरूलाई दिने तपाईँहरूलाई थाहा नै छ पास दिने जहिले पनि पास आफ्नै साथीलाई दिइन्छ जे खेल खेल्दा पनि फुटबल खेल्दा पनि त्यसै गरी भलिबल खेल्दा पनि त्यसै गरी यो नेटबल खेल्दा पनि त्यसै गरी आफ्नै साथीलाई पास दिने अर्थात् बललाई फ्याँकेर दिने कार्य छ त्यसलाई पास भनिन्छ है त खेलका क्रममा बललाई आफ्नो समूहको नियन्त्रणमै राखेर बढीभन्दा बढी अङ्क प्राप्त गर्नको लागि एउटै टिमको एउटा खेलाडी अर्को खेलाडीलाई बल फ्याँकेर दिने कार्यलाई पास भनिन्छ खेलको अवस्था र परिस्थिति अनुसार विभिन्न किसिमका पासिङलाई प्रयोगमा ल्याउनु पर्छ हेर्नुहोस् त खेलको अवस्था कस्तो छ परिस्थिति कस्तो अनुसारको छ त्यही अनुसार विभिन्न किसिमका पासिङलाई हामीले प्रयोगमा ल्याउनुपर्छ खेलमा विजयी हुनको लागि नियन्त्रित कलात्मक र आकर्षक पासिङ गर्न सक्नुपर्छ खेलमा विजयी हुनको लागि नियन्त्रित कलात्मक र आकर्षक पासिङ हामीले गर्नुपर्ने हुन्छ नेटबल खेलको क्रममा प्रयोगमा आउने पासिङ निम्न अनुसार छन् ल हेर्नुहोस् त के पास रहेछ त नेटबल खेल खेल्दाखेरि भन्दाखेरि पहिलो पासिङ छ चेस्ट पास ल के हो त्यो चेस्ट पास त्यसलाई बुझौँ है त दुवै हातले बल समातेर आफ्नो छातीको सिधा अगाडि राखी अर्को साथीको छातीको समानान्तर उचाइमा पुग्ने गरी बललाई झट्का दिएर फ्याँक्ने कार्यलाई चेस्ट पास भनिन्छ ल हेर्नुहोस् त एउटा साथी यहाँनिर छ र अर्को साथी पनि यहाँनिर छ हो अब यहाँनिर छातिनेर बल भएको जुन एउटा साथीसँग छातिनेर बल आइपुगेको छ भने उसले भने अर्को साथीको ठ्याक्कै छातिनेर नै पुग्ने गरी समानान्तर रूपमा त्यो बललाई झट्का दिएर फ्याँक्ने कार्यलाई के भनिने रहेछ चेस्ट पास भनिने रहेछ
हेर्नुहोस् त, दुवै हातले बललाई समातेर आफ्नो छातीको सिधा अगाडि राखी अर्को साथीको छातीलाई समानान्तर हुने तरिकाले बललाई झड्का दिएर फ्याँकियो भने त्यसलाई चेस्ट पास भनिने रहेछ। अब यो पास विशेष गरेर आफ्नो साथी नजिक भएको बेलामा प्रयोगमा ल्याइन्छ। हेर्नुहोस् त, यस्तो खालको पास कति बेला प्रयोग हुने रहेछ, आफ्नो साथी नजिक भएको बेलामा प्रयोगमा ल्याइने रहेछ। यस पासमा बल समात्दा दुवै हातका औँलाहरू फिजाएर बुढी औँला आफ्नो छातीतिर पारी हत्केलामा बल टम्म अडिने गरी समात्नुपर्छ। हेर्नुहोस् त, यसरी हत्केलाले मात्र बल समात्ने, बुढी औँलाले नसकिकन, अनि त्यसलाई त्यही समातेको बललाई झट्का दिएर साथीलाई फ्याँकेर चेस्ट पास गरिन्छ है त। ल, अब अर्को छ बााउन्स पास। ल, बााउन्स भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु होला, भुइँमा ठोक्काउने, भुइँमा ठोक्काएर पास दिने है त। ल, अब यसलाई बुझौँ के भन्न खोजेको छ यसले। हेर्नुहोस् त, सिलसिलामा जब बललाई पेट वा खेलका सिलसिलामा जब बललाई पेट वा कम्मरको समानान्तरबाट दुवै हातले समाति झड्का दिएर जमिनमा टप्पा खुवाई साथीसम्म पुर्याइन्छ भने त्यस कार्यलाई बााउन्स पास भनिन्छ। ल, हेर्नुहोस् त, बााउन्स पास भनेको कस्तो रहेछ भन्दा, खेल खेल्ने क्रममा जब बललाई पेट अथवा कम्मरको समानान्तर हुने ठाउँबाट जब दुवै हातले समातेर झड्का दिएर जमिनमा टप्पा खुवाउने, जमिनमा ठोकाएर साथीसम्म पुर्याइन्छ भने त्यस्तो खालको कार्यलाई बााउन्स पास भनिनु रहेछ। ल, हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ, एउटा यो मान्छेले चाहिँ यहाँ बल लिएको छ, यसले यहाँनिर भुइँमा ठोकाएर चाहिँ यो बललाई आफ्नो साथीले समाउने तरिकाले उसलाई फ्याँक्दैछ, त्यो बललाई फ्याँक्दैछ। हो, यस्तो खालको पासलाई हामी बााउन्स पास भनेर भन्ने रहेछौँ है त। विपक्षीलाई झुक्क्याएर नजिक रहेको साथीलाई बल पास गर्नुपर्दा यो पास प्रयोग गरिन्छ। हेर्नुहोस् त, विपक्षीलाई झुक्क्याएर छक्क्याएर नजिकै रहेको साथीलाई बल पास गर्नुपर्दा यो पास हामीले प्रयोग गर्ने रहेछौँ। ल, अब त्यस्तै छ अर्को ओभरहेड पास। ल, अर्को छ ओभरहेड पास। ओभरहेड पास, हेर्नुहोस् त, बललाई दुवै हातले समाति टाउको पछाडि लगेर टाउको सिधा माथि ल्याई साथी भएको दिशातिर बल फ्याँक्ने कार्यलाई ओभरहेड पास भनिन्छ। ल, हेर्नुहोस् त, ओभर भनेको टाउको माथिबाट चाहिँ बललाई पास गर्नु पऱ्यो, बललाई फ्याँक्नु पऱ्यो, हो त्यस्तो खालको कार्यलाई हामी ओभरहेड पास भनेर भन्ने रहेछौँ। यो पास सामान्यतया विपक्षी खेलाडी अगाडि उभिएको समयमा र आफ्नो साथी स्वतन्त्र रहेको अवस्थामा प्रयोग गरिन्छ। ल, हेर्नुहोस् त, अब आफ्नो अगाडि विपक्षी आएर उभिरहेछ बल खोज्नलाई, हो त्यति बेला चाहिँ हामीले के गर्छौँ चाहिँ यो ओभरहेड पासको प्रयोग गर्छौँ, र आफ्नो साथी जो स्वतन्त्र छ, हो ऊ स्वतन्त्र भएको बेलामा उसलाई पास दिन्छौँ। ल, यति कुरा तपाईँहरूले याद गर्नु होला है त। अब अर्को छ लब पास। ल, लब पास के हो त, यो लब पास त्यसको बारेमा नि बुझ्नु है। यो पास विपक्षी बिचमा र आफ्नो साथी पछाडि भएको अवस्थालाई अवस्थामा बललाई एउटा हातले अथवा एउटा हातको सहायताले माथिबाट यु आकारमा फाली पास गर्ने लब पास हो। ल, हेर्नुहोस् त, यो अवस्थामा जस्तै कि यहाँ चित्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, चित्रमा के गरिएको छ भने, हेर्नुहोस् त, यो लब पास गर्न खोजिएको छ, र यसमा के हुन्छ भने भाइ बहिनीहरू तपाईँले के बुझ्नु होला, अब यहाँ विपक्षीले यसरी हात ठडाएर बसेको छ है बललाई छेक्नको लागि, त्यति बेला चाहिँ हामीले यो बललाई के गर्छौँ, यसरी यु आकारमा, यसरी हाम्रो यहाँ पछाडि भएको साथीलाई यस्तो यु आकारमा बल फ्याल्यौँ भने त्यसलाई हामी के भन्छौँ, लब पास भनेर भन्छौँ है त। ल, यो पास विपक्षी बिचमा र आफ्नो साथी पछाडि भएको अवस्थामा, विपक्षी अगाडि छ, हाम्रो साथी यहाँ पछाडि छ भने त्यति बेला यसरी यु आकारको, यु आकारमा यसरी पास दिइन्छ भने त्यसलाई हामी के भन्छौँ, लब पास भनेर भन्छौँ है त। ल, अब अर्को छ स्लिङ पास। ल, के हो त यो स्लिङ पास, त्यसको बारेमा नि बुझौँ है त। आफ्ना साथीहरू दायाँ बायाँ भएको अवस्थामा कुमनिरबाट एक हातको सहायताले बललाई साथीको छातीनिर पुग्ने गरी पास गर्ने सिपलाई नै सिलिङ पास भनिन्छ। ल, हेर्नुहोस् त, आफ्नो साथीहरू दायाँ बायाँ भएको अवस्थामा कुमनिरबाट एक हातको सहायताले बललाई साथीको छातीनिर पुग्ने गरी पास गरियो भने त्यसलाई हामी स्लिङ पास भनिन्छ। ल, हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ, यसरी साथीहरू
लाई दायाँ बायाँ पास दिनु पऱ्यो भने यसरी छातीको सतहबाट अब यो आफ्नो साथीलाई यसरी पास दिने त्यो सिपलाई हामी स्लिङ पास भनेर भन्छौँ। अब अर्को छ हिप पास, ल अर्को छ हिप पास। ल हिप पास कस्तो हो त भन्दाखेरि यो पास पनि स्लिङ पास जस्तै हो तर यसमा बललाई कम्मर मुनि हिपनिरबाट साथीको कम्मरनिर नै फालिन्छ। ल हेर्नुहोस् त यहीँ यो चित्रमा पनि देखाएको छ हिप पास गरेको देखाइएको छ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, कम्मर मुनिबाट लगभग कम्मर मुनिबाट चाहिँ पास गर्नु पऱ्यो बललाई कम्मर मुनि हिप नेरीबाट आफ्नो साथीलाई यसरी यतापट्टि रहेको पछाडि रहेको साथीलाई पास गरियो भने त्यसलाई हामी हिप पास भन्ने रहेछौँ। ल अब अर्को छ सुटिङ। ल अब नेटबलको अर्को हामीले बुझ्नुपर्ने प्रभुत सिपमा अर्को छ सुटिङ। ल के हो त यो सुटिङ त्यसकै बारेमा हामी बुझौँ है त। खेलका क्रममा बललाई नेटभित्र छिराउने उद्देश्यले बल फ्याँक्ने वा हान्ने कार्यलाई सुटिङ भनिन्छ। हेर्नुहोस् त खेलका क्रममा अब हामीले नेटबल खेलिरहेछौँ त्यो जालीभित्र बल छिराउनु छ हो त्यो हुने हुनाले त्यो खेल्ने क्रममा बललाई नेटभित्र छिराउने उद्देश्यले बल फ्याँक्ने वा हान्ने कार्यलाई सुटिङ भनिन्छ। सुटिङ गरी अङ्क आर्जन गर्नु खेलाडीको अन्तिम लक्ष्य भएकाले यो महत्त्वपूर्ण सिप हो। सुटिङ गरेर अङ्क आर्जन गर्नु खेलाडीको अन्तिम लक्ष्य भएको हुनाले यो महत्त्वपूर्ण सिप हो। खेलका सिलसिलामा बिना अवरोध विपक्षीको नेटमा बल फाल्ने अवसर पाउनुलाई सर्ट भनिन्छ। खेलका सिलसिलामा बिना अवरोध विपक्षीको नेटमा बल फाल्ने अवसर पाउनुलाई हामी सर्ट भनेर भन्छौँ है त। ल त्यस्तै अर्को सिप छ पिभोटिङ। ल पिभोटिङ के हो त्यो पिभोटिङ त्यसको बारेमा बुझौँ है त। खेलका क्रममा कुनै पनि खेलाडीले बललाई 3 सेकेन्डसम्म मात्र दुवै हातले समातेर उभिन पाउने हुँदा जब खेलाडीले दुवै हातले बल समातेर उभिन्छ त्यस्तो अवस्थामा साथीलाई बल पास गर्न नमिलेको अवस्थामा वा साथी स्वतन्त्र नरहेको अवस्थामा एउटा घोडालाई किला जस्तो स्थिर राखी अर्को घोडालाई दायाँ बायाँ घुमाउने कार्यलाई पिभोटिङ भनिन्छ। ल हेर्नुहोस् त यहाँ चित्रमा पनि पिभोटिङ गरेको देखाइएको छ। ल के रहेछ पिभोटिङ भन्दा खेलको क्रममा कुनै पनि खेलाडीले बललाई 3 सेकेन्डसम्म मात्र दुवै हातले समातेर उभिन पाउने हुँदा चाहिँ जब खेलाडीले दुवै हातले बल समातेर उभिन्छ त्यस्तो अवस्थामा साथीलाई बल पास नगर्न मिलेन। अब 3 सेकेन्डमा बल अरू साथीलाई दिनुपर्ने हुन्छ तर त्यतिन्जेलसम्म चाहिँ बललाई उसले अर्को साथीलाई बल पास गर्न नमिलेको अवस्थामा अथवा साथी स्वतन्त्र नरहेको अवस्थामा चाहिँ के गर्न सकिन्छ भने एउटा घोडालाई किल्ला जस्तो स्थिर राख्ने र अर्को घोडालाई दायाँ बायाँ घुमाउने कार्यलाई पिभोटिङ भनिन्छ। यो कार्य 3 सेकेन्डकै समयभित्र गर्नुपर्छ। ल हेर्नु त यो पिभोटिङ 3 सेकेन्डभित्रै गर्नुपर्छ। ल अब यति कुरा बुझिसकेपछि अब यहाँ एउटा अर्को नयाँ कुरा यसमा के बुझ्नु पऱ्यो भने खेलको रणनीति कस्तो हुन्छ त नेटबलमा त्यसको बारेमा हामी छलफल गरौँ। खेल रणनीति कस्तो हुन्छ त्यसकै बारेमा बुझौँ है त। ल खेल रणनीति जसलाई हामी गेम स्ट्राटेजी भन्छौँ। ल कस्तो खालको खेल रणनीति नेटबलमा अप्नाउनु पर्ने रहेछ त्यसलाई बुझौँ है त। खेल रणनीतिमा के कुराहरू जान्नुपर्ने छ त्यसलाई बुझौँ है त। नेटबल खेलमा जुन समूहका खेलाडीहरूले विभिन्न खेल सम्बन्धी रणनीतिहरूलाई खेलका क्रममा प्रयोगमा ल्याउनु सक्छन् त्यही समूह विजयी हुने सम्भावना हुन्छ। हेर्नुहोस् त अब जसले चाहिँ राम्रो खालको खेलको रणनीति ल्याएको छ त्यही समूह चाहिँ विजयी हुन सक्छ। खेल खेल्न नजानेर वा खेल सम्बन्धी सिपमा निपुण भएर पनि सामूहिक खेलमा आवश्यकताअनुसार खेल रणनीति बनाई प्रयोग गर्न नसक्दा यसमा मुख्यतः आक्रामक र रणनीतिक चाहिँ त्यसको साथसाथै सुरक्षात्मक रणनीतिहरू अपनाइन्छ। हेर्नुहोस् त अब खेल खेल्दाखेरि खेल्न जानेर पनि अथवा खेल सम्बन्धी सिपमा निपुण भएर पनि कहिलेकाहीँ चाहिँ हार्न सकिन्छ किनभने समूह एकजनाले मात्र त्यो राम्रोसँग जानेर हुँदैन समूहका सबैजनाले चाहिँ त्यसलाई आवश्यकताअनुसार चाहिँ खेल रणनीति बनाएर खेल्यो भने मात्रै जित्न सकिन्छ है त। अब त्यो खेल रणनीति पनि दुईवटा छन् एउटा आक्रामक रणनीति छ अर्को सुरक्षात्मक रणनीति छ। ल अब पहिलो रणनीति छ आक्रामक रणनीति यसलाई बुझौँ है त अफेन्सिभ स्ट्राटेजी।
के हो त यो रणनीति यसलाई बुझौँ है। नेटबल खेलको मुख्य लक्ष्य नै विपक्षीको नेटमा बढीभन्दा बढी बल छिराई अङ्क आर्जन गर्नु हो। यसका लागि विपक्षीको नेटमा बढीभन्दा बढी बल पसाउन जुन तरिकाहरूको प्रयोग गरिन्छ त्यसैलाई आक्रामक रणनीति भनिन्छ। आक्रमणको कार्य विशेष गरी टिमका साथीहरूको बिचमा तालमेल र समन्वय मिलाइ नेटमा बढीभन्दा बढी बल पसाउन गरिने प्रयत्न नै आक्रामक रणनीति हो। ल हेर्नुहोस् त के गरिने रहेछ भन्दाखेरि विपक्षीको नेटमा बढीभन्दा बढी बल पसाउनको लागि जुन तरिकाहरू प्रयोग गरिन्छ त्यसलाई हामीले आक्रामक रणनीति भनेर भन्छौँ। र आक्रमणको कार्य विशेष गरी टिमका साथीहरूको बिचमा तालमेल र समन्वय मिलाइ नेटमा बढीभन्दा बढी बल पसाउन गरिने प्रयत्न नै आक्रमण रणनीति हो। ल त्यस्तै अब अर्को रणनीति छ सुरक्षात्मक रणनीति जसलाई हामी डिफेन्सिभ स्ट्राटेजी भन्छौँ। ल के हो त डिफेन्सिभ स्ट्राटेजी अर्थात् रणनीतिक जुन सुरक्षात्मक रणनीति अप्नाइन्छ त्यो के हो भन्दाखेरि नेटबल खेलमा सकेसम्म बढी अङ्क आर्जन गर्न विपक्षीको आक्रमणबाट सुरक्षित राखी सकेसम्म कम स्कोरमा सीमित राख्न तथा विपक्षीलाई आफ्नो नेटमा कमभन्दा कम आक्रमण गर्नको लागि त्यस्तो खालको अवस्था सिर्जना गर्ने रणनीतिलाई सुरक्षात्मक रणनीति भनेर भनिन्छ। ल एकदम सजिलो छ है, केही गाह्रो छैन। अर्थात् विपक्षीलाई चाहिँ आफ्नो नेटमा धेरै बल छिराउन दिनु भएन र आफूले सकेसम्म उनीहरूले हानेको बललाई छेक्ने आफ्नो नेटमा बललाई छिर्न नदिने त्यस्तो खालको रणनीतिलाई हामी सुरक्षात्मक रणनीति भनेर भन्छौँ। ल यति कुरा बुझिसकेपछि भाइ बहिनीहरू अब हामी नेटबल खेलका केही नियमहरू छन् हो त्यही नियमहरूको बारेमा चर्चा गर्छौँ है त। ल नेटबल खेलका नियमहरू पहिलो नियम के छ भने हेर्नुहोस् त नेटबल खेल मैदानको लम्बाइ 30.5 मिटर र चौडाइ 15.25 मिटरको हुनुपर्छ। ल हेर्नुहोस् नेटबल खेल खेल्नको लागि हामीलाई त्यसको लम्बाइ कति चाहिने रहेछ भन्दाखेरि 30.5 मिटरको लम्बाइ चाहिने रहेछ र चौडाइ 15.25 मिटरको हुनुपर्ने रहेछ। त्यस्तै यसको अर्को नियम के छ भने नेटबल खेलको अवधि 60 मिनटको हुन्छ जसलाई हामी 30 मिनटको पहिलो चरण र 30 मिनटको दोस्रो चरण गरी खेलाइन्छ। ल हेर्नुहोस् त नेटबलको कुल अवधि कति हुने रहेछ 60 मिनट हुने रहेछ र 30 मिनटको पहिलो चरण र 30 मिनटको फेरि दोस्रो चरण गरेर खेललाई खेलाइने रहेछ। पहिलो चरण खेलिसकेपछि 5 मिनटको मध्यन्तर गरिन्छ। साथै 60 मिनटको खेल अवधिलाई 15-15 3 मिनटको मध्यन्तर राखेर चार चरणमा बाँडेर खेलाउनुपर्छ। ल हेर्नुहोस् त 60 मिनटको जुन खेल छ त्यसलाई चाहिँ 15-15 गरी चारवटा चरणमा खेल्ने र बिचमा 3-3 मिनटको चाहिँ के दिनु पऱ्यो मध्यन्तर दिनु पऱ्यो। ल यति कुरा चाहिँ गर्नुपर्ने रहेछ है त। त्यस्तै अब नेटबल खेल्दाखेरि अर्को यसको नियम भनेको प्रत्येक टिममा 7 कोर्टमा खेल्ने खेलाडी हुनुपर्छ र 5 अतिरिक्त खेलाडीहरू हुनुपर्ने हुन्छ। ल अब त्यस्तै गरी अब खेल सुरु गर्नको लागि खेलको सुरुवात गर्न सेन्टर पासबाट गरिन्छ जहाँनिर मुख्य बिन्दु हुन्छ सेन्टर हुन्छ त्यो बिन्दुबाट चाहिँ खेल सुरु गरिन्छ। तर सेन्टर पास गराउन अगाडि रेफ्रीले टस गराउँछ र टस जित्ने समूहले नै खेल मैदान रोज्न पाउँछ। ल यो कुरा तपाईँहरूले बुझ्नु होला है। त्यस्तै अब खेलको प्रारम्भमा हुने सेन्टर पास र प्रत्येक अङ्क प्राप्त गरेपछि सेन्टर पास मध्यवृत्तमा गराइन्छ। ल हेर्नुहोस् त खेलको प्रारम्भमा हुने सेन्टर पास र प्रत्येक अङ्क प्राप्त गरिसकेपछि सेन्टर पास त्यही मध्यवृत्तमै गराइन्छ। त्यो जुन वृत्त छ त्यसको मध्यमा गराइन्छ है त। अब अर्को छ बल समाउँदा खेलाडी जुन खुट्टाले पहिला टेक्छ त्यो खुट्टालाई सार्न चलाउन र उचाल्न पाइँदैन। ल हेर्नुहोस् त बल समाउँदा खेलाडीले जुन खुट्टा पहिला टेक्दछ त्यो खुट्टालाई सार्न चलाउन र उचाल्न अथवा उफार्न उसले पाउँदैन। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। र अर्को यसको नियम के छ भने कुनै पनि खेलाडीले 3 सेकेन्डभन्दा बढी समय बल समातेर राख्न पाउँदैन। त्यस्तै सट हान्दा बल नेटमा
पसेमा एक अङ्क मात्र प्राप्त हुन्छ। यसरी सर्ट हान्दाखेरि बल नेटमा पस्यो भने एक अङ्क मात्र प्राप्त हुन्छ। त्यस्तै सुटिङको कार्य सफल भएपछि खेलको प्रारम्भ विपक्षीले सेन्टर सर्कलबाट साथीलाई बल पास गरेर गर्नुपर्छ। हेर्नुहोस् त, सुटिङ कार्य बललाई जालीभित्र छिराउने कार्यलाई सुटिङ भनिन्छ हो। त्यो कार्य सफल भइसकेपछि अब खेलको प्रारम्भमा विपक्षीले सेन्टर सर्कलबाट साथीलाई बल पास गरेर चाहिँ खेल सुरु गर्नुपर्छ। ल, यो कुरा तपाईँहरूले बुझ्नुहोला है। त्यस्तै अब अर्को यसको के नियम छ भने, यदि बल कुनै खेलाडीलाई छोएर बाहिर गएको छ भने उसको विपक्षीले बाहिरबाट आफ्नो साथीलाई थ्रो इन गरी खेल प्रारम्भ गर्नुपर्छ। यदि बल कुनै खेलाडीलाई छोएर बाहिर गएको छ भने उसको विपक्षीले बाहिरबाट आफ्नो साथीलाई थ्रो इन गरी खेलमा प्रारम्भ गर्नुपर्छ। त्यस्तै अर्को यसको नियम भनेको, कुनै पनि टिमको कुनै पनि खेलाडीले आफ्नो तोकिएको क्षेत्रभन्दा बाहिर जान र खेल्न पाउँदैन। कुनै पनि टिमको कुनै पनि खेलाडीले आफ्नो तोकिएको एउटा क्षेत्र छ त्योभन्दा बाहिर गएर खेल्न पाउँदैन। त्यस्तै कुनै पनि खेलाडीले बललाई खुट्टाले छुन पाउँदैन। ल, यो पनि याद गर्नुहोला। त्यस्तै खेलका सिलसिलामा विपक्षीलाई तान्न, धकेल्न वा समेट्न पाइँदैन। जुन टिमले गल्ती गर्छ उसले बल छोड्नुपर्ने हुन्छ। ल, त्यस्तै गरी अब अर्को यसको नियम छ, खेलका सिलसिलामा कुनै खेलाडीले विपक्षी खेलाडीलाई रोक्न 3 फिट टाढा रहनुपर्छ। हेर्नुहोस् त, खेलका सिलसिलामा कुनै खेलाडीले विपक्षी खेलाडीलाई रोक्नको लागि 3 फिट टाढा रहनुपर्ने रहेछ। त्यस्तै खेलका क्रममा कुनै खेलाडीले रेफ्रीले दिएको निर्णयमा विरोध गर्न पाउँदैन। यदि यसो गरेमा अपराधको मात्रा हेरी निष्कासन गर्ने वा विपक्षीलाई थ्रो इन गर्ने अवसर दिइन्छ। त्यस्तै अर्को के नियम छ भने, निश्चित समयभित्र जुन समूहले सबैभन्दा बढी अङ्क आर्जन गर्छ उही समूह नै विजयी हुन्छ। त्यस्तै यसको अर्को नियम के छ भने, बल सेन्ट्रल थर्डमा पास दिएर मात्र गोल खण्डमा लग्नुपर्छ। बललाई पहिला सेन्ट्रल थर्डमा पास दिने अनि मात्रै, सेन्ट्रल थर्ड भनेको यहाँ चित्रमा देख्न सक्नुहुन्छ हो, यसरी सेन्ट्रल थर्डमा पास गरेर मात्रै अनि यता हामीले जालीभित्र छिराउनको लागि लग्नुपर्छ। ल, अब कसरी खेलिन्छ त नेटबल, त्यसको बारेमा नि बुझौँ है त। नेटबल खेल खेल्ने तरिका, ल पहिला यसलाई बुझौँ है, नेटबल कसरी खेलिन्छ। हेर्नुहोस् त, नेटबल कोर्टलाई 3 खण्डमा विभाजन गरिन्छ। ल, हेर्नुहोस् त, यो चित्र यहाँ दिएको छ नेटबल कोर्टको, यसमा 3 खण्ड छ। यो पहिलो खण्ड, यो दोस्रो खण्ड, यो तेस्रो खण्ड। ल, यो यताको पहिलो खण्ड, यो दोस्रो खण्ड र यो तेस्रो खण्ड, यसरी 3 खण्डमा बाँडिएको हुन्छ। ल, अब 2 गोल खण्ड र 1 केन्द्रीय खण्डमा विभक्त हुन्छ, विभाजित गरेको हुन्छ। यो केन्द्रीय खण्ड भयो बिचको र यतापट्टि एउटा खण्ड रहेको हुन्छ। यसमा 7 जना खेलाडीका विभिन्न स्थानहरू कायम गरिएको हुन्छ। 7 जना खेलाडीको विभिन्न स्थानहरू कायम गरिएको हुन्छ। प्रत्येक खेलाडीको जर्सीमा खेलाडीको स्थान लेखिएको हुन्छ। ल, हेर्नुहोस् त, 7 जना खेलाडी जो छन् उनीहरूको जर्सीमा अर्थात् टी सर्टमा चाहिँ खेलाडीको स्थान लेखिएको हुन्छ। त्यही अनुसार उनीहरू त्यहाँ बस्छन् है त। अब 7 जना खेलाडीहरूको पोजिसन र जान पाउने स्थान र भूमिका के हुन् त्यसलाई बुझौँ है त। 7 जना खेलाडीहरूको पोजिसन, जान पाउने स्थान र भूमिका। ल, हेर्नुहोस् त, पहिलो खेलाडी कुन को छ भन्दा गोल सुटर, जसलाई हामी जिएस भन्छौँ हो। अब ऊ जान पाउने स्थान भनेको एउटा स्थानमा जान पाउँछ, 1 र 2 को स्थानमा जान पाउँछ है त। त्यस्तै अब गोल अट्याकरले के गर्न सक्छ, 1, 2, 3 हो, 3 स्थानसम्म जान पाउँछ। ल, ती 1, 2, 3 गएर खेल्न पाउँछ है त, 1, 2, 3 गएर खेल्न पाउँछ। त्यसै गरी विङ अट्याकरले 2 र 3, क्षेत्र नम्बर 2 र 3 गएर खेल्न पाउँछ। त्यस्तै सेन्टर सी भनेर छ, यसमा चाहिँ 2, 3, 4 गएर खेल्न पाइन्छ। त्यस्तै यहाँ विङ डिफेन्समा 3 र 4 दिएको छ। त्यस्तै गोल डिफेन्समा 3, 4, 5 दिएको छ र गोलकिपिङमा 4 र 5 दिएको छ। ल, अब कसले के गर्छ त्यसकै बारेमा थोरै बुझौँ है त, यहाँ त्यसको पनि जानकारी दिएको छ। हेर्नुहोस् त, गोल सुटर जसलाई हामी जिएस भन्छौँ हो, अब यसले के गर्छ भन्दा, यो खेलाडी क्षेत्र नम्बर 1 र 2 मात्र खेल्न पाउँछ, क्षेत्र नम्बर 1 र 2 मात्र उसले खेल्न पाउँछ, जसले गोल
किपिङ भन्दा अगाडि गएर बल समाति स्कोर गर्ने काम गर्छ। ल हेर्नुहोस् त, गोल सुटरले के गर्ने रहेछ, एक दुई तिन एक दुईको क्षेत्रमा मात्र खेल्न पाउने रहेछ उसले, र गोल किपिङ भन्दा अगाडि गएर बल समाति स्कोर गर्ने काम गर्ने रहेछ। त्यसै गरी अब गोल अट्याक, अब यो गोल अट्याक गर्ने खेलाडीले क्षेत्र नम्बर एक दुई तिनमा खेल्न पाउँछ, जसले विपक्षीले लागेको बललाई रोक्ने काम गर्छ, विपक्षीले लागेको बललाई रोक्ने काम गर्छ। त्यसै गरी विङ अट्याक अर्थात् विङ डिफेन्स WWD हो, यो खेलाडी तिन र चार क्षेत्रमा मात्र खेल्दछ, यसले विपक्षीले गरेको आक्रमणलाई निस्तेज बनाउने काम गर्छ, विपक्षीले गरेको आक्रमणलाई निस्तेज असफल बनाउने काम गर्छ। त्यस्तै गरी अब विङ अट्याक छ WA, यो खेलाडीले दुई र तिन क्षेत्रमा खेल्न पाउँछ, जसले विपक्षी खेलाडी जुन विङ डिफेन्स छ हो त्यसलाई डिफेन्स गर्ने काममा सहयोग पुर्याउँछ। त्यस्तै गरी अब सेन्टरको खेलाडी छ, त्यसले चाहिँ सुटिङ सर्कल बाहेक दुई तिन चारमा खेल्न पाउँछ, र जसले आफ्नो टिमलाई बल पास मिलाउने काममा सहयोग गर्छ। त्यस्तै अर्को छ गोल डिफेन्स, जसलाई हामी GD भनेर भन्छौँ, गोल डिफेन्स। ल अब यो खेलाडी चाहिँ क्षेत्र नम्बर तिन चार पाँचमा खेल्न पाउँछ, र विपक्षी खेलाडी चाहिँ के हुन्छ भन्दाखेरि गोल जुन GA छ हो त्यसलाई छेक्ने, बल रोक्ने र खोज्ने काम गर्छ। त्यस्तै अर्को छ गोलकिपर, यो खेलाडी क्षेत्र नम्बर चार र पाँचमा मात्र खेल्न पाउँछ, र विपक्षीको गोल सुटरलाई स्कोरिङ गर्नबाट रोक्न सहयोग गर्छ। ल यति कुरा चाहिँ तपाईँहरूले यहाँ याद गर्नुलाई। अब यो एक दुई तिन चार चार पाँच चाहिँ यहाँ यही चित्रमै देखाइएको छ, हेर्नुहोस् त, यहाँ एक दुई तिन चार पाँच यो क्षेत्र हुन्, यही क्षेत्रमा जान पाउने नपाउने सबै कुराहरू यहीँ दिएको छ है त। ल यही अनुसार हामीले यसमा व्याख्या गरौँ है त। ल अब यो पछि भाइ बहिनीहरू अफिसियल, ल अफिसियलहरू को हुने रहेछन् त, यसमा अफिसियलहरू को हुने रहेछन् त्यसकै बारेमा छलफल गरौँ है त। नेटबल खेलका सञ्चालनका लागि नेटबल खेल सञ्चालन गर्नको लागि दुईजना अम्पायर हुने रहेछ, दुईजना टाइमकिपर हुने रहेछ, दुईजना स्कोरर गरी जम्मा छजना निर्णायकहरू हुने रहेछन्। ल यति कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। अब यसपछि भाइ बहिनीहरू हामीले यो पाठलाई लगभग सकायौँ, अब यहाँ एउटा क्रियाकलाप दिएको छ, त्यो क्रियाकलापमा के भनेको छ त्यसलाई थोरै बुझौँ है त। नेटबलका कुनै तिनजना प्रसिद्ध खेलाडीको फोटोसहित व्यक्तिगत विवरण तयार गरी साथीहरूबिच छलफल गर्नुहोस्। ल यो चाहिँ तपाईँहरूले इन्टरनेटमा खोज्न सक्नुहुन्छ है, गुगलमा गएर खोज्न सक्नुहुन्छ, तिनजना नेटबलको प्रसिद्ध खेलाडी अनि तिनीहरूको फोटो डाउनलोड गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ, र तिनीहरूको बारेमा लेखेर आफ्नो विद्यालयको कक्षा कोठामा टाँस्न सक्नुहुन्छ है त, छलफल गरेर टाँस्न सक्नुहुन्छ। एकदम सजिलो काम छ, केही गाह्रो छैन। ल यति काम तपाईँहरूले गर्नुहोला, र यहाँ अभ्यास दिएको छ, अब अभ्यासको बारेमा पनि चर्चा गरौँ है त। ल छलफलका लागि प्रश्नहरू भनेर भनिएको छ है, छलफलका लागि प्रश्नहरू दिएको छ एक नम्बरमा। ल यसमा पनि क नम्बरमा हेर्नुहोस् त, आधुनिक नेटबल खेलका आविष्कार कसले गरेका हुन् भनेर प्रश्न सोधेको छ। ल अब यसको उत्तर एकदमै सजिलो छ भाइ बहिनीहरू, अब हामी यसको उत्तरतिर जान्छौँ है, यसको उत्तर लेख्न जान्छौँ, एकदम सजिलो छ। म तपाईँहरूलाई यसको धेरै उत्तरहरू लेखाउँछु, कुनै उत्तर लेखाउँछु, कुनै उत्तर भनिदिन्छु, त्यसलाई तपाईँहरूले टिप्दै जानु होला है त। ल अब यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने, जेम्स नेस्मिथ। ल जेम्स JAMES जेम्स NAISMITH नेस्मिथ। ल अब ख नम्बरको प्रश्नमा हेर्नुहोस् त, नेटबल सर्वप्रथम कहाँ र कहिले खेलिएको थियो। ल यसको उत्तरमा तपाईँले लेख्न सक्नुहुन्छ, यसको उत्तरमा बेलायत इङ्ल्यान्डमा कहिले खेलिएको थियो, सन् 1895 खेलिएको थियो। ल त्यसरी ग नम्बरको प्रश्नमा हेर्नुहोस् त, नेटबल खेलको नियम पुस्तिका सर्वप्रथम कसले र कहिले प्रकाशित गरेको थियो। ल यसको पुस्तिका भनेको जेम्स नेस्मिथले नै गरेका थिए, कहिले गरेका थिए भन्दाखेरि सन् 1960
ल्यस्त घर नंबर हेन अंतरराष्ट्रीय नेटबल संघ को स्थापना कहले थी सोधे थे इसको स्थापना सन 1960 भएको थियो। त्यसैगरी अब अर्को म नंबर को प्रश्न में हेर्नुस् त आईएफएनए को पूरा रूप के हो भनेको छ। ल यसको पूरा रूप हो इंटरनेशनल फेडरेशन फेडरेशन अफ नेटबल एसोसिएसन। ल अब त्यस्तै आईएनएफ को संस्थापक प्रेसिडेंट को थिए भनेको थियो। यसको नाम हो जेम्स नेस्मिथ। जेम्स नेस्मिथ। ल त्यस्तै अब छ नंबर में हेर्नुस् त नेपालमा नेटबल संघ को स्थापना कहिले भएको थियो भनेको थियो। यसको उत्तर छ विक्रम सम्वत 2068 साल। ल अब त्यसैगरी नेटबल खेलका लागि आवश्यक पर्ने खेल मैदानको क्षेत्रफल कति हुन्छ भनेर सोधेको छ। ल अब यसको लम्बाई कति हुनुपर्छ क्षेत्रफलमा लम्बाई 30.5 मीटर। त्यसैगरी चौडाई कति हुनुपर्छ 15.25 मीटर हुनुपर्छ। त्यस्तै अब छ नम्बरमा हेर्नुहोस् त नेटबल प्रतियोगितामा प्रयोग गरिने भकुण्डोको आकार र वजन कति हुनुपर्छ। ल यसको आकारको जुन परिधि छ बलको परिधि कति हुनुपर्छ भन्दा 27 देखि 28 इन्च। ल बलको परिधि कति हुनुपर्ने छ 27 देखि 28 इन्च र वजन कति हुनु पर्यो भन्दा 397 देखि कति हुनुपर्छ 451 ग्राम को हुनुपर्छ। ल त्यस्तै अब यहाँ नम्बरमा जाउँ रिङसँगै झुन्डिएको जाली को लंबाई कति हुन्छ भनेर सोधेको छ। अब यो जाली को लंबाई जति पनि बनाउन सकिन्छ तर रिङसँग झुन्डिएको जाली को लंबाई जति पनि हामीले राख्न सक्छौँ तर यसको जुन डायमिटर छ यसको डायमिटर चाहिँ कति हुनुपर्छ भन्दा 38 सेन्टिमिटर हुनुपर्छ। ल यो कुरा याद गर्नु होला र लगभग 25 देखि 30 सेन्टिमिटर लम्बाइको जाली हुनुपर्छ। ल त्यति जाली राख्यो भने हुन्छ है त त्योभन्दा बढी पनि हुनसक्छ र त्यति राख्दा पनि हुन्छ। अब नेटबल खेलको समय अवधि कति हुन्छ नेटबल खेलको समय अवधि भनेको 60 मिनटको हुन्छ 60 मिनटको हुन्छ जसमा चारवटा चरणमा 15 मिनट यसरी नेटबल खेलाइन्छ। ल त्यो तपाईँहरूले बुझ्नु होला है। अब छ नम्बरमा नेटबल खेलका प्रमुख सिपहरू के हुन् भनेर सोधेको छ। ल यसको प्रमुख सिपहरूमा पहिलो छ पासिङ दोस्रो छ सुटिङ र तेस्रो छ पिभोटिङ। ल यति कुरा तपाईँहरूले लेख्नु होला। अब ड नम्बरमा हेर्नुहोस् त नेटबलमा खेलाडीको सङ्ख्या कति रहेको हुन्छ नेटबलमा जम्मा खेलाडीको सङ्ख्या 12 जना हुन्छ 7 जना मैदानमा हुन्छन् र 5 जना अतिरिक्त खेलाडी हुन्छन्। ल एउटा समूहमा 12 जना हुनेरहेछ र 7 जना मैदानमा बस्ने 5 जना अतिरिक्त खेलाडीको रूपमा त्यसै गरी अर्को समूहमा पनि त्यति नै सङ्ख्या हुनु पऱ्यो है त। अब खेलको सुरुवात कसरी र कहाँबाट गरिन्छ खेलको सुरुवात कहाँबाट गरिन्छ भनेको छ सेन्टर पासबाट
सेंटर पास के गरेर गरिन्छ कसरी गरिन्छ भनेको टस गरेर गरिन्छ ल दुईटा समूह को रेफ्री दुईटा समूहलाई रेफ्रीले टस गराउँछ र टस गरिसकेपछि सेंटर पासबाट चाहिँ खेल सुरु हुन्छ ल यसलाई तपाईहरुले कपीमा लेख्न सक्नुहुन्छ है त अब ड नम्बरमा 3 सेकेन्डको नियम भनेको के हो 3 सेकेन्डको नियम भनेको यसको उत्तर लेख्नु होला म भनिदिन्छु 3 सेकेन्ड मात्र खेलाडीले बललाई आफ्नो हातमा राख्न पाउने नियमलाई 3 सेकेन्डको नियम भनिन्छ ल नेट बललाई चाहिँ कुनै एउटा खेलाडीले आफ्नो हातमा 3 सेकेन्ड मात्र राख्न पाउँछ हो त्यसैलाई 3 सेकेन्डको नियम भनिएको है त सफल सुटिङ पश्चात खेलको प्रारम्भ कसरी गरिन्छ भनेर भनेको छ ल अब यसको पनि उत्तर लेख्नुहोस् सफल सुटिङपछि खेलको प्रारम्भ विपक्षीले सेन्टर सर्कलबाट साथीलाई बल पास गरेर गरिन्छ ल फेरि एकचोटि भनिदिन्छु म सफल सुटिङ पश्चात खेलको प्रारम्भ विपक्षीले सेन्टर सर्कलबाट साथीलाई बल पास गरेर गरिन्छ ल त्यस्तै अब थर्ड नम्बरमा हेर्नुहोस् त खेलको क्रममा भकुण्डो भुजा रेखा बाहिर गएमा खेल पुनः कसरी प्रारम्भ गरिन्छ भनेर सोधेको छ त्यसको लागि हामीले थ्रो इन गरेर गर्न सक्छौँ है त थ्रो इन गरेर थ्रो इन THROW थ्रो इन गरेर खेल पुनः प्रारम्भ गरिन्छ ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त अब पिभोटिङ भनेको के हो भनेर सोधेको छ ल यो पनि एकदमै सजिलो छ भाइ बहिनीहरू हामीले पढेकै कुरा हो केही गाह्रो छैन हामीले नेटबलको विभिन्न सिपहरूलाई अध्ययन गर्दाखेरि पासिङ पहिलो सिपको बारेमा चर्चा गरेको थियौँ त्यसै गरी सुटिङ दोस्रो सिपको बारेमा चर्चा गरेको थियौँ र पिभोटिङ अर्थात् अन्तिम सिपको बारेमा चर्चा गरेको थियौँ अब त्यसमा पिभोटिङ भनेको के हो भनेर सोधेको छ ल यसको उत्तरमा तपाईँहरूले लेख्नुहोस् त म यसको उत्तर भनिदिन्छु यसको उत्तर अलि लामो छ त्यही भएर यसको उत्तर तपाईँहरूले कपीमा लेख्नुहोला म भनिदिन्छु खेलका क्रममा कुनै पनि खेलाडीले बललाई 3 सेकेन्डसम्म मात्र दुवै हातले समातेर उभिन पाउने हुँदा जब खेलाडीले दुवै हातले बल समातेर उभिन्छ त्यस्तो अवस्थामा साथीलाई बल पास गर्न नमिलेको अवस्थामा वा साथी स्वतन्त्र नरहेको अवस्थामा एउटा गोडालाई किला जस्तो स्थिर राखी अर्को गोडालाई दायाँ बायाँ घुमाउने कार्यलाई पिभोटिङ भनिन्छ ल यति कुरा तपाईँहरूले लेख्नु होला है ल म फेरि एकचोटि भनिदिन्छु यसलाई खेलका क्रममा कुनै पनि खेलाडीले बललाई 3 सेकेन्डसम्म मात्र दुवै हातले समातेर उभिन पाउने हुँदा जब खेलाडीले दुवै हातले बल समातेर उभिन्छ त्यस्तो अवस्थामा साथीलाई बल पास गर्न नमिलेको अवस्थामा वा साथी स्वतन्त्र नरहेको अवस्थामा एउटा गोडालाई किला जस्तो स्थिर राखी अर्को गोडालाई दायाँ बायाँ घुमाउने कार्यलाई पिभोटिङ भनिन्छ ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त अब ध नम्बरमा हेर्नुहोस् त खेलको जित र हार कसरी हुन्छ भनेर सोधेको छ ल हेर्नुहोस् त निश्चित समयभित्र जुन समूहले सबैभन्दा बढी अङ्क प्राप्त गर्छ त्यही समूह नै विजयी हुन्छ र त्यसरी नै हार र जितको चाहिँ छिनोफानो हुन्छ है त अब नियमित खेल अवधिभित्र दुवै समूहको अङ्क बराबर भएमा जित र हारको निर्णय कसरी गरिन्छ अब 60 मिनटको हाम्रो खेल हुन्छ त्यसमा पनि बराबरी भयो दुइटै समूहको भने फेरि 30 मिनट खेलाइन्छ त्यसपछि नै भएन भने 15-15 मिनट खेलाइन्छ त्यसरी नै भएन भने अब फेरि टस गरेरै विजेता घोषणा गरिन्छ र सामान्य नियम चाहिँ यही छ र अन्य नियम पनि यसमा बनाएर राख्न सकिन्छ है त भाइ बहिनीहरू ल यति गरिसकेपछि हाम्रो यो पाठमा रहेको जुन नेटबल छ त्यसमा रहेको सबै क्रियाकलापहरू अभ्यासहरू हामीले सक्यौँ है त ल भाइ बहिनीहरू अब एकदम सजिलो छ केही त्यस्तो गाह्रो केही पनि छैन तपाईँहरूले अब यो नेटबल पढिसकेपछि धेरै कुराहरू बुझ्नुभयो होला यो भिडियो हेरिसकेपछि नेटबलको बारेमा धेरै जानकारी लिनुभयो होला यदि तपाईँहरूले यो भिडियो हेर्दा केही कुराहरू बुझ्नुभएको छैन तपाईँहरूलाई कुनै कुराहरू गाह्रो लागेको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ त्यसै गरी यही नम्बरमा भाइबर त्यसै गरी वाट्सएपमा पनि हामीसँग आफ्नो समस्याहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ है त र त्यसको समाधान हामी तपाईँहरूमा लिएर आउँछौँ त्यस्तै नेपाल अनलाइन स्कुलको फेसबुक त्यसै गरी इन्स्टाग्राम
मा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ है र त्यसको समाधान हामी तपाईँहरूमा लिएर आउँछौँ। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है त। ल भाइ बहिनीहरू, अब हामी अर्को भिडियोमा स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 अन्तिम पाठ पढ्नेछौँ, योग हो, त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला है त। ल आजलाई चाहिँ अब तपाईँहरूले यो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।